हे गाइज, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। मेरो नाम क्षितिज आचार्य हो। थम्बनेलमा देखि नै सक्नु भएको छ आजको भिडियो थम्बनेलकै विषयमा रहनेछ। हामीले कसरी प्रोफेसनल थम्बनेल चाहिँ मोबाइल फोनबाटै बनाउन सक्छौं भन्ने विषयमा भिडियो रहनेछ। यो भिडियोलाई कृपया अन्त्यसम्म हेरी जानकारी लिनु होला। अब ज्यादा टाइम वेस्ट नगरिकन हामी हाम्रो टपिक्सतिर लागौं। सबैभन्दा सुरुमा तपाईलाई पिक्सल ल्याब भन्ने एउटा एप्लिकेसनको आवश्यकता पर्छ। पिक्सल ल्याब एप्लिकेसनलाई तपाईले फ्रीमा गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले अगाडि नै डाउनलोड गरिसकेको हुँदाखेरि डाइरेक्ट म पिक्सल ल्याबमा प्रवेश गर्दै छु। पिक्सल ल्याबमा प्रवेश गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि फोटोलाई पनि एड गर्न सक्नुहुन्छ र आफ्नो टेक्स्टलाई पनि एड गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाई यहाँ साइडमा देखाएको 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि यहाँनेरि इमेज साइज भनेर दिएको छ, इमेज साइजमा क्लिक गर्नु होला। त्यसपछि यो कस्टममा छ। अहिले तत्काल हामी थम्बनेल बनाइरहेको हुँदाखेरि युट्युब थम्बनेलमा हामी क्लिक गर्दै छौं। यसलाई ओके गरिदिनु होला। अब थम्बनेलको साइजमा आएको छ। त्यसपछि तपाईले यहाँबाट यो हाम्रो ब्याकग्राउन्डलाई ट्रान्सप्यारेन्ट पनि बनाउन सक्नुहुन्छ अथवा ग्यालरीबाट अरु ब्याकग्राउन्डलाई इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। तत्कालको लागि हामी बाहिरको ब्याकग्राउन्डलाई इम्पोर्ट गर्दै छौं ग्यालरीबाट। हामीले यो ब्याकग्राउन्डलाई चाहिँ इम्पोर्ट गरेको छौं आफ्नो थम्बनेलको लागि। यसलाई हामीले ओके गर्न सक्छौं। अब तपाईले यो प्लसको आइकनमा गएर यहाँनेरि टेक्स्ट एड गर्न सक्नुहुन्छ। टेक्स्ट एड गर्नु होला। फर एक्जाम्पल यहाँबाट चाहिँ तपाईले यो टेक्स्टको कलरलाई परिवर्तन गर्न सक्नुहुन्छ। ए लेखेकोमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले सजिलै तरिकाले कलरमा गएर चाहिँ यहाँबाट कलर सिलेक्ट गर्न सक्नुहुन्छ। तत्कालको लागि हामी येलो कलर राख्दै छौं। येलो कलर राखेर यहाँ टिक गरिदिन सक्नुहुन्छ। सजिलै तरिकाले यहाँबाट फन्ट पनि परिवर्तन गर्न सक्नुहुन्छ। फन्ट लेखेकोबाट एउटा कुनै एक्जाम्पलको लागि मैले ट्राई गरेको छु। यो फन्ट पनि ठिकै रहेको छ। त्यसपछि तपाई चाहनुहुन्छ भने ब्याकग्राउन्ड कलर पनि राख्न सक्नुहुन्छ। आफ्नो टेक्स्टको कुन हिसाबले राख्नुहुन्छ कलर त्यही हिसाबले यहाँले सिलेक्ट गर्न सक्नुहुन्छ। तत्कालको लागि म ब्ल्याक नै राख्दै छु। ब्ल्याक राखेर यहाँ अलिकति तल आउनुभयो भने स्ट्रोक भनेर दिएको छ। स्ट्रोक पनि तपाईले चाहिँ यहाँनेरि एप्लाई गर्न सक्नुहुन्छ। स्ट्रोकमा जस्तै तपाईलाई व्हाइट कलरको चाहनुहुन्छ, रेड कलरको चाहनुहुन्छ, तपाईलाई जुन कलर सुइटेबल हुन्छ, थम्बनेलमा जुन कलर सुइटेबल देखिन्छ त्यही कलरको स्ट्रोक राख्न सक्नुहुन्छ। यहाँबाट लेबल सेट गर्न पनि सक्नुहुनेछ। त्यसै गरेर यो टेक्स्टको साइजलाई तपाईले ठुलो बनाउन पनि सक्नुहुन्छ। यहाँ साइज लेखेको छ। साइजमा गएर तपाईलाई आवश्यकता अनुसार यसरी घटबड गर्न पनि सकिनेछ। I just realized I've built walls a mile high to protect my heart. यहाँबाट यो फोटोको तपाईले चाहिँ ब्राइटनेसहरु पनि मिलाउन सक्नुहुन्छ अथवा यो फोटोमा स्ट्रोकहरु तपाई मिलाउन चाहँदाखेरि स्ट्रोकहरु पनि सजिलै तरिकाले चाहिँ यहाँबाट तपाईले मिलाउन सक्नुहुन्छ। स्ट्रोक मिलाउनको लागि तपाईलाई फोटोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले अलि तल आएर यहाँ स्ट्रोकमा गएर लिन सक्नुहुन्छ। स्ट्रोक तपाईलाई जुन कलर सुइटेबल लाग्छ त्यो कलरको राख्न सक्नुहुन्छ। तत्काल म रेड कलर राख्दै छु। त्यसपछि यहाँ अरु विभिन्न खालको टेक्स्टहरु आफ्नो हिसाबले तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ। यसमा मल्टिपल फोटो एड गर्न सकिन्छ, मल्टिपल टेक्स्ट एड गर्न सकिन्छ। जस्तै तपाईले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। यसपछि यहाँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। ध्यान दिनु होला, नेपालीमा राइट गर्नु भएको छ, लेख्नु भएको छ भने चाहिँ नेपालीको फन्ट चाहिँ चेन्ज हुँदैन, इंग्लिशको मात्र फन्ट चेन्ज हुन्छ। Criticized myself for trusting lies. I know I can't hide, 'cause then I'd be alone, stuck on the inside. The heart doesn't need a castle, it needs a bridge. Been so scared that I'd unravel. Brick by brick, I built these walls. Now I know that I'm enough. Just
आफ्नो युट्युब थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। अब यसलाई सेभ गर्नको लागि यो 3 डटमा तपाईँले क्लिक गर्नु होला। त्यसपछि यहाँ एक्सपोर्ट इमेज भनेर लेखेको छ, एक्सपोर्ट इमेजमा तपाईँले चाहिँ ट्याप गर्नु होला। त्यसपछि अब तपाईँ कुन साइजमा चाहिँ तपाईँ एक्सपोर्ट गर्न चाहनुहुन्छ, जस्तै युट्युबले चाहिँ थम्बनेल 2 MB अथवा त्योभन्दा कमको मात्र लिने गर्छ होइन। त्यसपछि तपाईँले यहाँ डाइमेन्सनमा जानु होला। डाइमेन्सनमा गएर अब तपाईँलाई अल्ट्रा खालको चाहिन्छ भने अल्ट्रामा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले धेरै खालको टेक्स्टहरू लेख्नु भएको छ, धेरैवटा फोटो एड गर्नु भएको छ भने चाहिँ ध्यान दिनु होला। 2 MB भन्दा माथि गयो भने तपाईँको थम्बनेल चाहिँ युट्युबमा सपोर्ट गर्दैन। त्यो कारणले भेरी हाईमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ टु ग्यालरी गर्नुभयो भने एउटा एड देखाउने छ, किनभने यो फ्री भर्जन रहेको छ। अहिले मैले नेटमा कनेक्ट नगरेको कारणले एड देखाएको छैन। तपाईँ नेटमा कनेक्ट गरेर चलाउनु भयो भने एउटा एड देखाउँछ। एड देखाउन साथ तपाईँको थम्बनेल चाहिँ ग्यालरीमा गएर सेभ भइसकेको हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो थम्बनेल निकै एट्र्याक्टिभ देखिसकिएको छ। तपाईँले चाहिँ यस्तै खालको थम्बनेल आफ्नो डिभाइसमा पनि बनाउन सक्नुहुन्छ। एकचोटि पक्कै पनि तपाईँले चाहिँ ट्राई गर्नुहोला। आगामी दिनहरुमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला। धन्यवाद।